मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी साप्ताहिक कार्यक्रम मितिनीमा यहाँलाई स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। साप्ताहिक रूपमा प्रसारण हुने मितिनीमा हामी मुख्यतः यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र यौन तथा प्रजनन स्वास्थ्यबारे छलफल गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूबारे अनुसन्धान गरिरहनु भएकी एक जिज्ञासु अनुसन्धानकर्मी बिमला गुरुङलाई निम्ति आएका छौँ। उहाँसँगको कुराकानी सुरु गर्नु अघि उहाँबारेको यो छोटो सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिमला गुरुङ एक जिज्ञासु लेक्चरर। केही समय पत्रकारिता गरेपछि उनको बढी समय अध्ययन अध्यापनमा बित्न थाल्यो। आम सञ्चारमा स्नातकोत्तर गरेकी बिमलाले पत्रकारितालाई नै निरन्तरता दिने सोच बनाएकी थिइन्, तर करियर अध्यापनतर्फ मोडियो। नेपालका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका बारेमा जब उनले थाहा पाइन्, त्यसपछि उनलाई यही समुदायबारे खुल्दुलीले हुटहुटी पार्न थाल्यो। यो समुदायको समस्या, चाहना, भावना बुझ्न विभिन्न व्यक्तिसँगको भेटघाटलाई बाक्लो बनाइन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका कार्यक्रममा नियमित सहभागिता जनाउन थालिन्। उनले आफ्नो अनुसन्धानको क्षेत्र नै यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई बनाउने निधो गरिन्। फलत अहिले उनी यही समुदाय र नेपालको कानुनी व्यवस्थाबारे एमफिल गर्दैछिन्। परिवारमा 3 दिदीबहिनी मध्येकी माइली बिमलाको जन्म भारतको अल्मोडामा भयो। बुबाको जागिर भारतीय सेनामा भएका कारण उनको जन्म प्रवासमै भयो। बुबाको जागिर सकिएपछि सब परिवार नेपाल फर्कियो। नेपाल फर्किएपछि पोखराको लक्ष्मी आदर्श उच्च माविबाट उनले विद्यालय शिक्षा पूरा गरिन्। मेहनती र जिज्ञासु स्वभावकी बिमलाले विवाह सन्तानका बावजुद पनि पढाइलाई निरन्तरता दिइन्। आफ्नो बुबाको प्रेरणा, सहयोगी पतिको हौसलाले उनी विशेषतः अनुसन्धानमै रुचि राख्छिन्। अध्यापन उनको पेशा भए पनि नयाँ विषयमा अनुसन्धान गर्नु उनको तृष्णा बनेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका पीडा, खुसी, अधिकारबारे बिमला अनुसन्धानरत छिन्। विद्यालय र कलेजको पढाइ पूरा गर्दासम्म पनि बिमलाले यौनिक अल्पसंख्यकबारे खास थाहा पाएकी थिएनन्। समाजमा तेस्रो लिङ्गीहरू विरुद्ध अपमानपूर्वक गरिने सम्बोधन उनले सुनेकी थिइन्। तर त्यो बेला उनले कोही किन समाजबाट तिरस्कृत हुन्छ, सबैका लागि सम्मान किन छैन भन्ने विषयमा धेरै सोच्नै भ्याइनन्। जब उनले यौनिक तथा लैङ्गिक अल्पसंख्यकका विभिन्न समूह हुन्छन् र यो विषय प्राकृतिक हो भन्ने थाहा पाउँदै गइन्, त्यसपछि उनीहरूको यौन स्वास्थ्य सम्बन्धी अधिकार, प्रजनन अधिकार, व्यक्तिगत व्यवहार सम्बन्धी अधिकारका बारे अध्ययन गर्न थालिन्। बिमलाको अध्ययन अनुसन्धान जारी नै छ। एक अनुसन्धानकर्ताको दृष्टिमा आखिर यौनिक तथा लैङ्गिक अल्पसंख्यकका समस्या कस्ता छन् त? यो विषय बुझ्न उनीसँगै संवाद गर्नुपर्ने हुन्छ। बिमलाजीलाई मितिनीमा स्वागत छ। धन्यवाद। समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद र सम्पूर्ण मिटिनी नेपाल टिमलाई पनि धन्यवाद। हजुर, सो यहाँले आम संसार केही विषयलाई लिएर अहिले पढाउँदै पनि हुनुहुन्छ होइन? आम संसार पनि पढ्नु भएको छ, एज अ लेक्चरर पनि काम गरिरहनु भएको छ। यहाँको इन्ट्रेस्टिङ चाहिँ एमफिल गरिरहनु भएको छ हाम्रै यौनिक तथा लैङ्गिक समुदायको टपिकलाई लिएर। यहाँले एमफिल पनि रिसर्च पनि गर्दै हुनुहुँदो रहेछ, एमफिल पनि गरिरहनु भएको छ। अब हजुरले यो टपिक कसरी चुज गर्नुभयो? म यो एमफिलमा यही विषयमा मैले एमफिल गर्छु भनेर त्यो निष्कर्षमा कसरी आउनुभयो? सर्वप्रथम त मैले यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई नै किन मेरो एमफिलको विषय बनाएँ भन्दा मेरो एउटा क्युरियोसिटी, फर्स्टमा त मेरो एउटा सेल्फ क्युरियोसिटी भनौँ। किनभने मैले यो समुदायको बारेमा बुझेको पनि अनेस्टली भन्दा धेरै भएको छैन। र सर्वप्रथम त मितिनी नेपालले आफ्नो कलेज ओरिएन्टेसन प्रोग्राम सम्बन्धमा मैले जहाँ अध्यापन गराउँछु, ब्रिटिस गोर्खा कलेज बाँसबारी, त्यहाँ आउनु भएको थियो यो ओरिएन्टेसन प्रोग्राम लिएर। बेसिकली स्टुडेन्ट्सहरूको लागि थियो, तर हामी टिचर्सहरू पनि इन्भल्भ भयो त्यो प्रोग्राममा। अनि त्यहाँबाट नै एलजिबिटिआई एक्चुअली स्ट्यान्ड्स फर वाट होइन, यो कम्युनिटी भनेको वास्तवमा के हो भन्ने कुरा मैले त्यहाँबाट बुझेँ। र त्यही प्रोग्रामबाट नै मैले बुझिसके पछाडि मेरो क्युरियोसिटी नै भनौँ
मलाई एकदमै यो नयाँ टपिक हुनसक्छ रिसर्चको लागि पनि र यो समुदायलाई बेस्ट गरेर अहिलेसम्म त्यति एकाडेमिक रिसर्चहरू पनि भएका छैनन् भन्ने मलाई लाग्यो र सोही अनुसार मैले चुज गरेँ। हजुर, यहाँले अब रिसर्च गर्ने क्रममा थुप्रै कम्युनिटीका साथीहरूसँग पनि अन्तर्वार्ता पनि लिनुभयो होला। बेसिकली हजुरको टपिक चाहिँ लिगल प्रोभिजन्समा रहेको छ होइन? सो यहाँको फाइन्डिङ्स, अहिलेसम्मको फाइन्डिङ्सले के भन्छ त? फाइन्डिङ्स भन्दा नि अलि मेरो रिसर्च किनभने अन्तिम चरणमा नपुगिसकेको हुनाले र अहिलेसम्म मैले गरेको अनुभवको आधारमा मैले एक्ज्याक्टली सेयर गर्नुपर्दाखेरि अफकोर्स धेरै चुनौती, धेरै समस्याहरूको सामना गर्नु परिरहेको छ एलजिबिटिआई कम्युनिटीले। स्पेसली मेरो रिसर्च कानुनी व्यवस्था के छ यो कम्युनिटीलाई लिएर त्यो भएको हुनाले फर्स्टमा त मैले फाइन्डिङ्स के पाएँ भन्दा उहाँहरू आफै नै उहाँहरूको सेक्सुअलिटी, जेन्डर आइडेन्टिटीलाई लिएर खुल्न सकिराख्नु भएको छैन। फर्स्टमा मेरो फाइन्डिङ्स भनौँ वा कन्क्लुजन भनौँ है। त्यस पछाडि फ्यामिली एक्सेप्टेन्सको कुराहरू आउँछ, किनभने उहाँहरूले आफ्नो सेक्सुअलिटी नै खोल्न नसक्दाखेरि फ्यामिलीले स्वीकार नगर्ने हो कि भन्ने जुन एउटा ट्याबु भन्न म एउटा के अरे फोबिया, डर, हजुर त्यो चाहिँ छ है यो कम्युनिटीलाई लिएर। अर्को भनेको त्यो सँगसँगै आउँछ आइडेन्टिटीको कुरा। इट्स रिलेटेड टु द राइट टु सिटिजनसिप र यो सवालमा भनिरहँदाखेरि म यहाँ समक्ष सेयर गर्न चाहेँ सुप्रिम कोर्टले 2007मा नै फरक पहिचान भएका व्यक्तिहरूलाई पनि नागरिकता दिनुपर्छ है भनेर जुन अनुसारको आदेश जारी गर्यो। तर नेपाल सरकार थुप्रै समयसम्म मौन रह्यो, धेरै वर्ष, र फाइनली 2013मा आइपुगे पछाडि यो समुदायलाई अलिकति सम्बोधन गर्ने हिसाबले यो जुन ओ क्याटेगोरी, अदर्स क्याटेगोरीको सिटिजनसिप इस्यु भयो। तर त्यो सवालमा पनि धेरै कम्प्लिकेसन्सहरू अझै देखेँ मैले। सो स्टिल दिस कम्युनिटी इज फाइटिङ फर द दियर आइडेन्टिटी, त्यो अर्को कन्क्लुजन भयो। र मुख्य रूपमा समाजकै कुरा गरौँ, समाजको दृष्टिकोण जुन छ यो कम्युनिटीलाई लिएर त्यो भनेको अहिले पनि स्टिल अ ट्याबुहरू, स्टिग्मा नै छ। फ्यामिलीको एक्सेप्टेन्सदेखि लिएर सामाजिक रूपमा पनि चुनौतीहरूलाई आफूले कसरी सामना गर्ने भन्ने एकदमै ठुलो चुनौती रहेको छ। विशेष गरेर भन्नुपर्दाखेरि समलिङ्गी सम्बन्ध जुन होमोसेक्सुअल रिलेसनकै कुरा गर्दाखेरि व्यक्ति र समाजले अझै पनि बुझेको छैन सम्बन्ध के हो वास्तवमा। व्यक्ति बिचको सम्बन्ध नै सम्बन्ध हो भन्ने कुरा उनीहरूले बुझेको छैन, किनभने सम्बन्ध भन्ने बित्तिकै एउटा महिला र पुरुषको मात्र नभएर महिला पुरुष वा व्यक्ति बिचको सम्बन्धलाई भनेर बुझ्नु त्यो एकदमै आवश्यक, अपरिहार्य हुन्छ र त्यो कुराको नि ल्याकिङ छ। मेरो स्टडी लिएको फाइन्डिङ चाहिँ म एउटा त्यो पनि एड गर्न चाहेँ। हजुर, एज अ फ्रिलान्स जर्नलिस्ट पनि यहाँले काम गर्नुहुन्छ, अनलाइन जर्नलिजमको माध्यमबाट यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा यहाँले न्युजहरू पनि लेख्नुहुन्छ। हामीले यसो बेसिकली स्टडी गर्दाखेरि थुप्रै मिडियाहरूमा विशेष गरी अनलाइनमा आउने र सर्टन युट्युब च्यानल्सहरूमा आउने र सर्टन अनलाइन पत्रपत्रिकामा उहाँहरूको न्युज आउँदाखेरि अलिकति नपच्ने खालको शब्दहरू प्रयोग गरिने, उहाँहरूलाई अलिक होच्याएर इन्टरभ्यू अन्तर्वार्ता लिने र उहाँहरूलाई बेसिकली डिस्क्रिमिनेसन नै स्वतः गरेको देखिन्छ होइन? तपाईँ आफै जर्नलिजम पढाइरहनु भएको छ, मास कम्युनिकेसन आफै पनि पढाउनुहुन्छ। पत्रकार साथीहरूले, मित्रहरूले स्पेसली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको न्युज बारेमा लेख्दाखेरि कस्तो कुराहरूमा संवेदनशील हुनुपर्छ र के कुराको एकदम जरुरी छ? अफकोर्स यो क्वेसन एकदमै गहन छ है। विशेष गरेर मेनस्ट्रिम मिडियाकै कुरा गर्दा पनि अथवा हजुरले भन्नुभयो जुन अनलाइन मिडियाले यो समुदायलाई लिएर अलिकति अपाच्य खालका पस्न नसक्ने जुन शब्दहरूको प्रयोग गरिएको छ जसले उहाँहरूको पहिचान, उहाँहरूको यौनिकतामा नै प्रश्न चिन्ह लगाएको छ, त्यो एकदमै अनएक्सेप्टेबल हो। हेल्थ क्याटेगोरी अन्तर्गतको रिपोर्टिङमा पर्ने भयो होइन, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको कुरा गर्दाखेरि जर्नलिस्टहरूमा नै सबैभन्दा पहिला त उहाँहरूमा नै नलेजको अलिकति ल्याकिङ नै छ, ज्ञानको कमी नै छ। मैले देखेको छु एकदमै बहुचर्चित होस्टले पनि प्रोग्राम सुरु हुनुभन्दा अगाडि यो एलजिबिटिआइक्युए भनेको के हो भनेर सोध्नु भएको थियो होइन? सो आई वाज क्वाइट सरप्राइज्ड कि सर्टन लेभलको मान्छेहरूले पनि त्यो रिसर्च नगर्ने रहेछन् कि सो हामीले के गर्नुपर्छ त भन्ने चाहिँ म त्यही जवाफ सुन्न चाहेको थिएँ हजुरको। हजुर अफकोर्स आइडेन्टिटी क्राइसिस भएको हुनाले नै त्यो यो समस्या देखा परिएको हो कि यो समुदाय खुलेर चाहिँ आइराख्नु भएको छैन। जति पनि उहाँहरूले आफ्नो यौनिकता र जेन्डर आइडेन्टिटीको कुराहरू बाहिर एउटा
सार्वजनिक बहसको विषय बन्नुपर्ने हो एलजिबिटिआईका मुद्दाहरू, त्यो बन्न सकिरहेको छैन र समस्या त्यहीँनिर नै मैले देखेको छु। र यस सन्दर्भमा भन्नुपर्दा स्टिल एलजिबिटिआई भन्ने बित्तिकै हामीले थर्ड जेन्डर या तेस्रो लिङ्गी भनेर सम्बोधन गर्छौँ होइन। इभन मेन स्ट्रिम मिडियाले पनि गर्नुहुन्छ र यो समुदायलाई इभन थर्ड जेन्डर भन्ने तेस्रो लिङ्गी भन्ने शब्द नै अलिकति अपाच्य छ कि होइन, किनभने नट ओन्ली ट्रान्स मात्रै छैन यो कम्युनिटीमा, लेस्बियन, गे, बाइसेक्सुअल, इन्टरसेक्स कम्युनिटीहरूको पनि हुनुहुन्छ। त्यही भएर सबैभन्दा पहिला त रिपोर्टर्सहरूमा ज्ञानको अभाव, त्यसमाथि उहाँहरूले जति रिसर्च जति डिप एनालाइसिस गरेर यो कम्युनिटीमा बेस्ड भएर रिपोर्टिङ गर्नुपर्ने हो त्यो गरिराख्नु भएको छैन, त्यसले गर्दा पनि समस्या देखिएको छ। अलिकति यौन तथा प्रजनन स्वास्थ्यको बारेमा पनि कुराकानी गरौँ। त्यो यौन आनन्द लिने भन्ने जुन छ त्यो पनि यौन तथा प्रजनन स्वास्थ्यमा पर्छ र भन्ने चाहिँ एउटा मान्छेहरूलाई थाहा पनि छैन होइन। यसको बारेमा पनि थोरै के भनिदिनुहोस् न। अवश्य पनि यौन तथा प्रजनन स्वास्थ्य अधिकारभित्र यौन आनन्द या सेक्सुअल प्लेजर लिने अधिकार पर्छ, यो महत्त्वपूर्ण अधिकार हो। कतिपय मानिसहरूलाई यो थाहा छैन र यहाँनिर नै समस्या छ कि विशेष गरेर यौन तथा प्रजनन अधिकार के हो भन्दाखेरि यस अन्तर्गत सुरक्षित यौन जीवनको कुराहरू, प्रजनन क्षमता र आफ्नो बारेमा निर्णय लिन पाउने अधिकार या भनौँ बोल्न पाउने अधिकार यावत अधिकारहरू पर्दछन्। यहाँले भन्नुभयो जसरी जुन सेक्सुअल प्लेजर के हो यो बारेमा नै कतिपयलाई थाहा नभएको र यो यौनिक अधिकारभित्र पर्छ र भन्ने जुन क्वेसन छ त्यो स्टिल पनि व्याप्त छ होइन। वास्तवमा सेक्सुअल प्लेजर भनेको कुनै पनि व्यक्तिले कुनै पनि माध्यमबाट लिने एउटा सकारात्मक अनुभव हो। सो अफकोर्स यो सेक्सुअल राइटमा पर्छ नै। यसले व्यक्तिलाई शारीरिक र व्यक्तिको मनोवैज्ञानिक सन्तुष्टि पनि प्रदान गर्छ भने स्वास्थ्य सम्बन्धी अधिकार र साथसाथमा हाम्रो वाक तथा स्वतन्त्रताको अधिकार होइन, बोल्न पाउने अधिकारसँग जोडिएको छ नि एसएलएचआर भन्ने, त्यसलाई पनि यसले सुनिश्चित गर्छ। सो अफकोर्स सेक्सुअल प्लेजर सेक्सुअल राइटमा एक्सर्साइज भइरहेकै हुन्छ। यही कुरा गरिरहँदा हाम्रो यौन तथा लैङ्गिक अल्पसङ्ख्यकले जुन तरिकाले यौन सम्पर्क राख्नुहुन्छ, यो यौन आनन्द लिनुहुन्छ, त्यो चाहिँ हाम्रो समाजले अप्राकृतिक भनेर मान्छन्। हाम्रो स्टडी रिसर्चले के जनाएको छ, इट्स अलमोस्ट द सेम वे, त्यसमा केही फरक छैन भनेर भन्छ होइन। अब हामीले जेनरल पब्लिकलाई कसरी बुझाउन सक्छौँ कि यो अप्राकृतिक होइन, इट्स द सेम वे नै हो भनेर कसरी बुझाउन सक्छौँ? लाइक हेट्रोसेक्सुअल कपलले लिने यौन आनन्द भनेको पनि यो सेम नै हो होइन, यो अप्राकृतिक होइन। तर व्यक्तिहरूको बुझाइमा अलिकति फरक छ र समस्या मैले त्यहीँनिर नै देखेको छु होइन। अघि पनि कुरा आइसक्यो, यौन आनन्द भन्ने बित्तिकै यौन अधिकारको नै विषय भएको हुनाले अफकोर्स होमोसेक्सुअल कम्युनिटी होमोसेक्सुअल रिलेसनमा पनि यौन आनन्दको विषयको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। मैले मेरो आफ्नो नलेज अनुसार मैले गरेको रिसर्च अनुसार यो कम्युनिटीले विशेष गरेर विभिन्न माध्यमहरू अप्नाइरहेका हुन्छन् जुन सेक्सुअल प्लेजरको लागि, जस्तै अनेस्टली सेयर गर्दा ओरल सेक्सको कुराहरू आउँछ, फिङ्गरिङ, अनि ब्रेस्ट निपल प्लेइङको कुराहरू लेस्बियन कपल्सको हकमा होइन। त्यस्तै गरेर म्युचुअल मास्टरबेसनको कुराहरू भयो, किसिङ, कडलिङ, जुन आफ्नो पार्टनरलाई प्लेजर दिनको लागि वी जस्ट गिभ टाइट हग होइन, इन अर्डर टु सो लभ एन्ड अफेक्सन। यी विभिन्न माध्यमहरू छन्। स्वास्थ्यकर्मीहरूकोमा जाँदाखेरि पनि थुप्रै ठाउँमा भेदभाव भएको र सही तरिकाले परामर्श नदिएको भन्ने हाम्रो यही टेलिभिजनमा पनि आएर केही साथीहरूले पनि भन्नुभएको छ। यसलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ, कसरी परिवर्तन गर्न सक्छौँ? यो कम्युनिटीलाई लिएर जति नलेजको ल्याकिङ छ है त्यो स्टिल समस्याको रूपमा नै राखिएको छ। र सर्वप्रथम त एलजिबिटिआईको मुद्दाहरूलाई एउटा सार्वजनिक बहसको मुद्दा बनाइनु पर्दछ, किनभने यो कम्युनिटीलाई नै बेस्ट गरेर जति पनि हाम्रो यो पब्लिक प्लेटफर्महरूमा डिस्कसन्स, ओपन डिस्कोर्सहरू हुनुपर्ने हो त्यो एकदमै कमी छ। अलिकति एजुकेसन पर्सपेक्टिभबाट भन्ने हो भने इभन मैले पनि फिल गरेको स्कुलको र कलेजको पाठ्यक्रमहरू करिकुलमहरूमा यो विषयलाई गहन रूपमा
राखिएको छैन होइन। तसर्थ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय के हो र उनीहरूको स्वास्थ्य उनीहरूको सेक्सुअलिटीलाई लिएर सोही किसिमले सम्बोधन गर्ने मैत्रीपूर्ण स्वास्थ्य नीतिहरू बन्नुपर्छ। विशेष गरेर हेल्थको एस्पेक्टमा कुरा गर्ने हो भने यो समुदायका व्यक्तिहरू एउटा सामान्य स्वास्थ्य उपचार लिनको लागि पनि हस्पिटलहरू जाँदाखेरि ट्रिटमेन्टको क्रममा होइन पाइलै पछि उहाँहरूले एउटा डिस्क्रिमिनेसन होइन विभेद। अर्को पनि एउटा कुरा तपाईँले याद गर्नुभएको छ कुनै गाइनोकोलोजिस्टकोमा जाँदाखेरि महिला जानुभयो भने म्यारिड एन्ड नट म्यारिड भनेर सोध्नुहुन्छ कि आई डोन्ट नो किन सोध्नुहुन्छ। इट्स नट लाइक यो जमानामा आएर जस्ट बिकज यु नट म्यारिड यु नट ह्याभिङ सेक्स भन्ने त होइन नि त। धेरैको लागि त्यो अनौठो लाग्न सक्छ होला, धेरै प्रोटेस्ट गर्नुहुन्छ होला यो कन्भर्सेसन्सहरूमा। हामीले सेक्स बिफोर म्यारेज गर्नुपर्छ भन्ने मान्यता दिएका होइनौँ, तर इट्स भेरी नेचुरल, इट ह्यापन्स होइन। सो आई थिङ्क फर्स्ट अफ अल त्यो क्वेसन नै सोध्न बन्द गर्नुपर्छ होला र सुरुमा नै यस्तो कम्फर्टेबल वातावरण बनाइदिनु पऱ्यो कि उहाँहरूले म चाहिँ लेस्बियन हो, म चाहिँ गे हो, म चाहिँ ट्रान्स वुमन हो, म चाहिँ ट्रान्सम्यान हो भनेर भन्न सकोस् कि। सो त्यस्तो केसेसलाई चाहिँ संवेदनशील रूपले उहाँहरूले हेरिदिनु पऱ्यो ताकि कोही पनि यस्तो यो अधिकारबाट वञ्चित नहोस्, किनभने यसको लङ टर्म फिजिकल र मेन्टल हेल्थ रिपरकसन छ। यसै सन्दर्भमा जस्तै यहाँले रिसर्च गरिरहँदा धेरैजनासँग अन्तर्वार्ता लिँदा मानसिक स्वास्थ्यको बारेमा कतिको कन्भर्सेसन गर्नुभएको छ र उहाँहरूको मानसिक स्वास्थ्य कस्तो छ, उहाँहरूले कसरी डिल गरिरहनु भएको छ भने यो कुरालाई कसरी हेर्नु भएको छ? अफकोर्स फिजिकल हेल्थ जति जरुरी छ मेन्टल हेल्थ उत्तिकै जरुरी छ होइन। र विशेष गरेर एलजिबिटिआई कम्युनिटीको हकमा भन्ने हो भने उहाँहरूको मानसिक स्वास्थ्य मनोवैज्ञानिक स्वास्थ्य यो पनि एकदमै महत्त्वपूर्ण विषय नै हो। र यहाँले भन्नुभयो जस्तै नर्मली हस्पिटलमा ट्रिटमेन्टकै लागि जाँदा पनि जुन जेनेटेलिया एउटा छ बट उहाँको सेक्सुअलिटी जेन्डर आइडेन्टिटी अर्कै छ होइन। हस्पिटल त्यहाँबाट नै ट्रिटमेन्ट गर्ने वातावरण त्यति सही छैन। त्यहाँबाट नै उहाँहरूको मनमा भनौँ न या मेन्टली उहाँहरूको मनमा एउटा प्रेसर क्रिएट हुन्छ क्या त्यहीँबाट नै जुन डिस्क्रिमिनेसनको इन्भाइरोमेन्ट छ नि त्यसले नै उहाँहरूको मेन्टल हेल्थ एस्पेक्टमा नराम्रो तरिकाले प्रभाव पारिरहेको छ होइन। त्यसको लागि चाहिँ नै त्यही हो यो समुदाय अरू समुदाय जस्तो अरू समुदायहरू जस्तै प्राकृतिक हुन् अप्राकृतिक होइनन् भन्ने कुरा माइन्डसेट चाहिँ पहिला सुरु हेटेरोसेक्सुअल कम्युनिटी सबै प्रत्येक इन्डिभिजुअलले आफ्नो माइन्डसेटमा त्यो चाहिँ राख्नु पऱ्यो होइन। लाइक दिस कम्युनिटी इज अल्सो नेचुरल। जस्तै हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि अप्राकृतिक होइनन् भनेर सम्बोधन गरिसकेको अवस्था छ होइन। र फर्स्टमा त हाम्रो दृष्टिकोण नै जुन नकारात्मक एउटा सङ्कुचित दृष्टिकोण छ त्यो नै चेन्ज हुन आवश्यक छ। र जेन्डर फ्रेन्डली पोलिसिजहरू हेल्थ पोलिसिजहरू भन्नुपर्छ। सामान्यतया एउटा कहीँ जाँदाखेरि एउटा वासरुम प्रयोग गर्नेदेखि लिएर जुन हाम्रो मेल फिमेल क्याटेगोरी राखिएको हुन्छ जेन्डर फ्रेन्डली क्याटेगोरी छैन नेपालमा स्टिल अहिले पनि त्यति प्र्याक्टिसमा अभ्यासमा छैन र व्यक्तिहरूलाई थाहा पनि छैन होइन। किनभने सामान्यतया अब लेस्बियन्सहरूले जुन मेलको गेटअप राख्न सक्नुहुन्छ तर उहाँहरूले त टोइलेट युज गर्दाखेरि त फिमेलको नै युज गर्नुहुन्छ होइन। त्यसमा नै व्यक्तिहरूले अनौठो भएर हेर्ने गर्छन् कि त्यही भएर हेटेरोसेक्सुअल कम्युनिटी साथीले त पिटाइ नै खानु भएको छ। हजुर। अनि कस्तो भएको थियो भने पछि त्यो लेडीले अपोलोजाइज गर्नुभयो होइन। तर या त्यस्तो केसेसहरू पनि हुन्छ जहाँ चाहिँ मिसकम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ थाहा नभएर अनौठो लाग्ने वातावरण छ। यो भेरी राइट जेन्डर फ्रेन्डली टोइलेट अपरिहार्य भइसक्यो। हामीले पनि उहाँहरूको सुनवाई त पक्कै पनि गर्नुपर्छ। अब यही शारीरिक सम्बन्धकै कुराकानी र हेल्थको कुरा गरिरहँदा मैले जान्न खोजेको चाहिँ असुरक्षित यौन सम्पर्क गर्ने अनि आफ्नो अधिकार के हो भनेर थाहा नहुने भन्दाखेरि यसको रिपरकसन्स कता गएर जान्छ त हेल्थसँग रिलेटेड भएर? यौन तथा प्रजनन स्वास्थ्य अधिकारभित्र मैले अघि पनि भनेसकेँ सुरक्षित यौन जीवन पर्छ र होइन सुरक्षित यौन सम्पर्क नै यौन अधिकारभित्र नै अभ्यास भइरहेको हुन्छ कि वास्तवमा। तसर्थ एउटा असुरक्षित यौन सम्पर्कको जोखिमलाई कम गर्न हामीले विभिन्न उपायहरू अपनाउन सक्छौँ। विशेष गरेर परिवार नियोजनका स्थायी साधनहरूको उचित प्रयोग र व्यवस्थापनदेखि लिएर मेनली भनेको यो हाम्रो SRHR होइन यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा प्रत्येक इन्डिभिजुअलले जान्नु नै पर्ने हुन्छ। यसमा वकालतहरू
धेरै एडभोकेसिजहरू धेरै नै गरिराख्नुपर्ने हुन्छ किनभने यहाँले भन्नुभयो जस्तै असुरक्षित यौन सम्पर्कबाट HIV लगायतका सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको सङ्क्रमण बढ्दछ होइन र यो कन्भर्सेसन गरिरहँदाखेरि म अलिकति LGBTI कम्युनिटीतिर अलिकति जोडिन चाहेँ। LGBTI कम्युनिटीमा पनि स्पेसली हाम्रो गे मेनहरूमा होइन बाइसेक्सुअल मेनहरूमा यो HIV को जोखिम अझ बढी देखा परेको छ र स्टडीहरूले पनि यो कुरालाई प्रुभ गरिसकेको छ। के भनिएको छ भन्दाखेरि कुनै पनि साधारण एउटा मानिसको तुलनामा गे मेनहरूमा HIV सङ्क्रमणको जोखिम भनेको 40 गुणा 40 टाइम्स होइन ज्यादा हुन्छ भनिएको छ भनेपछि वी क्यान इमेजिन द सिचुएसन के त्यहाँनिर होइन। तसर्थ अब अलिकति हामी किन असुरक्षित यौन सम्पर्कको यो व्यवहारहरू अभ्यास भइरहेको छ त नि इभन यो कम्युनिटीले पनि त्यो रिजन्सहरूमा अलिकति मैले बोल्न चाहेँ। सर्वप्रथम त यो क्याटेगोरीका व्यक्तिहरूमा त्यति हुन्छ नि सुरक्षित रूपमा यौन सम्पर्कको कुराहरूमा नै उहाँहरू लाइक प्रिकसन्सहरू द्याट सुड बी टेकन टु बी प्रोटेक्टेड अगेन्स्ट HIV AIDS होइन त्यो प्रिकसन्सहरू नै सावधानीहरू कसरी अपनाउने भन्ने कुरा नै उहाँहरूले लिइराख्नु भएको छैन। फर्स्ट कुरा कतिपय सचेत पनि हुन्छ बट एट द सेम टाइम मोस्ट अफ द कम्युनिटी दे आर अनअवेयर होइन फर्स्ट कुरा भनेको। सो द मेन रिजन भनेको अनप्रोटेक्टिभ इन्टरकोर्स होइन असुरक्षित यौन सम्पर्कले नै HIV को जोखिम सङ्क्रमण बढ्दो छ विशेष गरेर गे कम्युनिटीमा र त्यही हो एज अ होलमा भन्दाखेरि हामी अझै यो टर्मलाई अनसेफ सेक्सुअल बिहेभियर पनि भन्छौँ कि त्यो कुराको नि बढी अभ्यास भइरहेको छ। र अर्को रिजन भनेको यो कम्युनिटीका कति व्यक्तिहरू ड्यु टु देयर ओन कम्पल्सन्स होइन दे आर कम्पेल्ड टु वर्क एज अ सेक्स वर्कर है सेक्स वर्करको रूपमा काम गर्न उहाँहरू बाध्य हुनुहुन्छ र हामीलाई थाहा छ सेक्स वर्क भन्ने बित्तिकै हामी सबैलाई थाहा छ द सेक्सुअल पार्टनर द्याट इज नट अलवेज द सेम उस्तै हुँदैन सबैजना एउटै पार्टनर हुँदैन। सो मल्टिपल सेक्स पार्टनरले गर्दा पनि यो सङ्क्रमणको जोखिम बढ्दछ। र अर्को मेन भनेको सेयरिङ अफ द सेम निडल्स एन्ड सिरिन्जेसहरू होइन कन्टामिनेटेड सिरिन्जहरू प्रयोग गर्दाखेरि पनि जोखिम बढिएको छ। र अझ म त के सेयर गर्न चाहन्छु भने कम्युनिटीमा इन्क्लुडिङ द LGBTI कम्युनिटी दे डु हेभ नलेज उहाँहरूसँग नलेज त छ रिगार्डिङ वाट इज HIV AIDS होइन यो इन्फेक्सन्स कसरी हुन्छ हाउ टु बी प्रोटेक्टेड भन्ने कुरा त उहाँहरूलाई थाहा छ तर समस्या कहाँनिर छ भन्दाखेरि उहाँहरू केयरलेस गरिदिनुहुन्छ। इभन दे डोन्ट नो उहाँहरूले जुन जति अनसेफ सेक्सुअल बिहेभियर त्यो प्र्याक्टिस गरिराख्नु भएको नै छ यो सत्य कुरा हो। सो जुन कन्ट्रीमा हामी सेक्सको बारेमा कुरा गर्न नै लजाउँछौँ या सेक्सलाई ट्याबुको रूपमा लिन्छौँ जबसम्म त्यो सेक्सको ओपन कन्भर्सेसन हामीले गर्दैनौँ तबसम्म यो कुराहरूलाई सही तरिकाले रेगुलेट गर्नको लागि पनि धेरै नै गाह्रो हुन्छ। अदरवाइज इट विल अलवेज बी अ ट्याबु के त्यो लङ टर्म इफेक्टै भयो। म कोसँग बस्न चाहन्छु मेरो पार्टनर को हुन्छ भनेर चुज गर्ने अधिकार मेरो पनि छ यहाँको पनि छ सबैजनाको छ होइन। तर समाजले बनाइदिएको दायराभन्दा बाहेकका व्यक्तिहरूले जस्तै हाम्रै साथीहरूले आफूले चुज गरेको पार्टनरसँग बस्न चाहनु भयो भने उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। कति ठाउँमा त उहाँहरूलाई कोठा नै दिइँदैन। कोभिडकै क्रममा पनि कतिजना साथीहरूलाई घरबेटीहरूले निकालिदिने कोसिसहरू पनि गर्नुभयो स्टिग्मेटाइजेसनले गर्दाखेरि होइन। तसर्थ यस्तो असहजतामा कानुनी परामर्श कसरी लिन सकिन्छ हाम्रो यसको लिगल प्रोभिजन के छ? अवश्य पनि यो होमोसेक्सुअल रिलेसनलाई हेर्ने हो भने हाम्रो सुप्रिम कोर्टले नै 2013 मा लिभिङ टुगेदर रिलेसनको लागि एउटा कानुनी मान्यता प्रदान गरिसकेको अवस्था छ। तर कानुनी रूपमा त संविधानमा अधिकारहरू सुरक्षित छन् तर व्यवहारमा कार्यान्वयनमा आउन सकिरहेको छैन। तर यदि कसैले त्यस्तो समस्या परेको छ भने उहाँहरूले गएर त्यस विषयको बारेमा कानुनी परामर्श लिन सक्नुहुन्छ एउटा। अर्को कुरा चाहिँ उहाँहरूले त्यसमा केस पनि फाइल गर्न सक्नुहुन्छ त होइन कसैले उहाँहरूलाई त्यो अधिकारबाट वञ्चित गरिरहेको छ। यो कम्युनिटीका लागि काम गरिराख्नु भएको कति कम्युनिटी अरू एनजिओजहरू हुनुहुन्छ होइन मिटिङ नेपाल ब्लू डायमन्ड सोसाइटी परिचय नेपाल उहाँहरूसँग गएर सहकार्य पनि यहाँले गर्न सक्नुहुन्छ। सो बिमलाजी हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकारको विषयमा जुन लिगल प्रोभिजनकै बारेमा यहाँले अहिले एमफिल पनि गर्दै हुनुहुन्छ विशेष त मूल त रिसर्च नै तपाईँको यसै सम्बन्धित छ होइन र उहाँहरूको बेसिक राइट्स के पर्दछ के कुराहरू चाहिँ ल छ उहाँहरूको लागि त्यो चाहिँ हामीलाई क्लियर गरिदिनुहोस् न।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हकमा भन्ने हो भने उहाँहरूको संविधानमा ग्यारेन्टी गरिएका कानुनी व्यवस्थाहरूभन्दा मैले अघि पनि सेयर गरिसकेँ नेपालको कन्स्टिट्युसन 2015 को आर्टिकल धारा 12, 18 र 42 ले गरेका कुराहरू आइहाल्यो त्यसमा होइन। पहिचानको कुरादेखि लिएर सामाजिक न्यायको कुरा र सकारात्मक विभेदको कुराहरू त्यसमा आइसकेको छ। मेन त यो हाम्रो धारा 12, 18, 42 कै हकमा भएर उहाँहरूको अधिकार सुनिश्चित गरिएको छ, किनभने छुट्टै हक अधिकार त्यसरी छैन होइन। र 2013 मा गएर उहाँहरूले जुन फरक पहिचान भएका व्यक्तिहरूले ओ क्याटेगोरीको नागरिकता पनि पाउनु भएको छ। दो द प्रोसेस एकदमै कम्प्लिकेटेड र लङ भए पनि त्यो पनि अर्को एउटा कानुनी व्यवस्था नै हो यो कम्युनिटी, जुन अझै परिवर्तनशील क्रममा नै छ। हजुर, अहिले चाहिँ जेन्डरको आधारमा नागरिकता लिन पाइन्छ, तर त्यसको लागि चाहिँ मेडिकल रिपोर्ट प्रस्तुत गर्न परिन्छ भनेर प्रावधान राख्न लागि छ। नहुने सम्भावना पनि छ यसमा। हजुर, र अर्को होमोसेक्सुअल कपलको हकमा लिभिङ टुगेदर रिलेसनको कुरा त आइ नै हाल्यो होइन 2013 मा जुन सुप्रिम कोर्टले नै दिएको आदेश अनुसार। तर स्टिल सेम सेक्स म्यारेजको कुरा पनि द्याट हेज टु बी फाइनलाइज। हजुर, अब हामीले एकजना अधिवक्तासँग पनि हामीले कुराकानी गरेका थियौँ, त्यो चाहिँ अब पारित हुने क्रममा छ भन्नुहुन्छ, तर अगेन त्यो नहुन्जेलसम्म चाहिँ के हो भन्ने चाहिँ लट्स अफ कन्भर्सेसन्स द्याट स्टिल हेज टु गो अन। त्यसको लागि यो एलजिबिटिआई कम्युनिटी भयो र सँगसँगै तपाईँ हामी जस्तो हुन्छ नि उहाँहरूको हक अधिकारको लागि अलिकति फ्रन्ट लाइनमा आएर बोलिदिने, प्लस एउटा हेटेरोसेक्सुअल कम्युनिटी को पनि एकदमै उहाँहरूको कलेक्टिभ इफोर्ट द्याट इज मोस्ट इम्पोर्टेन्ट। हजुर, धेरै धेरै धन्यवाद। समय निकालेर आइदिनु भएकोमा बिमलाजीलाई धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले जानेका कुराहरू दर्शकहरूको अगाडि राख्न यो मौका दिनुभएकोमा र विशेष गरेर मितिनी नेपाललाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँको एमफिलको लागि गुड लक। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्ते। एम्प्लिफाई चेन्जको सहकारीमा मितिनी नेपालको यस प्रस्तुति मितिनीबाट बिदा माग्ने बेला भएको छ। यहाँको सल्लाह सुझाव प्रतिक्रिया के छ भने हामीलाई mitini@gmail मा लेखेर पठाउनुहोला। सृष्टि होइन दृष्टि बदलौँ आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार। मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौँ।